टाइटल स्पोन्सर शुद्धताले भरिएको सेन्चुरी मसला पावर्ड बाइ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेड टेलिकम पार्टनर नेपाल टेलिकम राष्ट्रको संचार भोटिङ पार्टनर एभेन्टोस इन्टरनेशनल भोटिङ पार्टनर ग्लोबल अनलाइन पे असोसिएटेड स्पोन्सर आइडिलिक एजुकेशन कन्सल्टेन्ट प्रोफाइल इन्टरनेशनल एजुकेशन कन्सल्टेन्सी सपोर्टेड बाई सुटमाला सुट पनि पाइने खुसी पनि मिल्ने किङ वेस्टर राजा च्याउ स्टेज पार्टनर एडभान्स स्टेज प्रोडक्शन पार्टनर आर्गन स्टुडियो डिजिटल पार्टनर ओएसआर रियालिटी मार्केटेड बाई सुआयुष्ना मिडिया बज इट्स एन आइडिया स्टुडियो प्रेजेन्टेसन सेन्चुरी स्पाइस हेडनेस एक्सपीरियन्स डान्स च्याम्पियन सिजन जसरी मिलेर बसेको छ धरती र आकाश जसरी जोडिएको हुन्छ प्राण र सास जिन्दगी उसैको बन्नेछ खास जसको आत्मामा छ नाट्यश्वरीको बास एपीवान टेलिभिजन एचडी र ओएसआर रियालिटीबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत छ म विशाल पोखरेल अनि म राजा राजेन्द्र पोखरेल सेन्चुरी स्पाइसेस एन्ड स्न्याक्स प्रेजेन्ट्स डान्स च्याम्पियन सिजन 2 टप 12 कन्टेस्टेन्ट मध्ये आज 6 कन्टेस्टेन्टहरूले आफ्नो प्रस्तुति राख्नुहुनेछ र बाँकी 6 भोलिको एपिसोडमा आफ्नो प्रस्तुति राख्नुहुनेछ त्यसैले कन्टेस्टेन्टहरूको प्रतिभालाई मूल्याङ्कन गर्नको लागि सर्वप्रथम हामीले यहाँ स्टेजमा निम्त्याउनु पर्ने हुन्छ हाम्रा जजेजलाई स्वागत गरौँ आजका हाम्रा जजेजलाई प्रियङ्का कार्की कविता नेपाली अनि गम्भीर विष्ट तिमी आयो बहार आयो भनेर उहाँ हर्षित हुनुभएको छ अब एउटा कविता म्यामको लागि दिइहालौँ न त कविता है जसको धरतीमा भन्दा धेरै आकाशमा हुन्छ बास ओहो नृत्य प्रेमीहरूको लागि खास जसले उठाइरहनु भएको छ आफ्नो नृत्यको बाली लेट्स वेलकम कविता नेपाली बल्ल दिल खुस भएको हेर्नु होइन दिल खुस नगराएर कार्यक्रमलाई अगाडि बढाउन सकिँदैन बन्धु त्यसैले आजका हाम्रा 12 उत्कृष्ट प्रतियोगीहरूलाई निखारेर तिखारेर स्टेजमा धमाकेदार पर्फर्मेन्स गर्नको लागि तयार पार्नुभएका हाम्रा कोरियोग्राफरहरूलाई स्वागत गर्नुपर्ने हुन्छ त्यसैले स्वागत गरौँ टिम रवि टिम सुवर्षिका टिम विवेक अनि टिम सुनेना स्टुडियोमा दर्शक तयार कन्टेस्टेन्ट तयार कोरियोग्राफर तयार अनि हाम्रो जजेस तयार अब अगाडि बढ्नुभन्दा अगाडि अच्छा हामीसँग गेस्टहरू पनि आउँदै हुनुहुन्छ ओ रियली गेस्टहरू आउँदै हुनुहुन्छ चलचित्र बुलाकीको टिमबाट जोरदार तालीको साथमा स्वागत गरौँ बुलाकी टिमलाई स्वागत छ बुलाकी टिमलाई ड्यान्स च्याम्पियन सिजन 2 यो स्टेजमा नरेन फेरि ताली ताली नरे स्वागत छ स्वागत छ स्वागत छ थ्याङ्क यू सो मच वेलकम टु डान्स च्याम्पियन सिजन 2 नमस्ते स्वागत छ यहाँहरूलाई हाम्रो डान्स च्याम्पियन सिजन 2 यो स्टेजमा थ्याङ्क यू सो मच के भन्नुहुन्छ त बुलाकीको बारेमा बुलाकीको बारेमा हामीले धेरै कुरा सुनि पनि रह्यो पहिले पनि अहिले पनि फेरि सुन्नमा आइरहेछ अब के भन्नुहुन्छ तपाईँहरूले बुलाकीको चर्चा अघिल्लो वर्षदेखि नै भइरहेको छ अब यो सिनेमा प्रिभ्यू भइसकेको सिनेमा हो अघिल्लो वर्ष एक दिनको लागि अब त्यो सिनेमालाई वैशाख सरी साउन 32 रिलिज हुँदैछ यो पुनरिलिजभन्दा पनि पूर्ण रिलिज चाहिँ हुँदैछ ओके यसभन्दा अगाडिको रिलिज चाहिँ प्रिभ्यू रिलिज थियो अडियन्सबाट पनि प्रिभ्यू पाइसकेको छ र विभिन्न सोज र फेस्टिभलबाट बुलाकीले राम्रो चर्चा पाइरहेको छ र साउन 32 सम्पूर्ण दर्शकलाई एउटा मौलिक सिनेमा र नेपाली माटोको सुगन्ध आउने सिनेमा हेर्न आउनुहोला भनेर अनुरोध गर्दछु चलचित्र बुलाकीको बारेमा त बताइहाल्नुभयो डान्स च्याम्पियनलाई कसरी हेरिरहनु भएको छ
डान्स अब मलाई मनपर्ने विधा हो तर सबभन्दा डिफिकल्ट सब्जेक्ट हो मेरो लागि होइन डान्स जस्तो सुकै डान्स भए पनि मलाई डान्स मनपर्छ होइन फेरि यो त एकदमै राम्रो स्टेज राम्रोसँग एकदमै राम्रो डान्सरहरूको लागि प्लेटफर्म होइन राम्रो राम्रो डान्सर उत्पादन भइरहेको छ एकदमै मजा आउँछ हेर्दाखेरि थ्याङ्क यू भेरी मच धन्न नेपालीमै बोलिदिनु भयो नत्र हामीले पनि तल नेपाली सब टाइटल राख्नुपर्छ कि भन्ने सोचिरहेका थियौँ यहाँहरू आसन ग्रहण गरिदिनु होला यहाँहरूसँगै हामी थप रमाइलो गर्दै अगाडि बढ्नेछौँ मलाई राजाराम सरले हाम्रो बुलाकीलाई अलिकति उताको भाषामा भएको कारणले भन्नुभयो कि जस्तो लागिरहेछ होइन हाम्रो खस भाषामा छ बुलाकी 32 गते हेर्ने हो र सबैजना आउनु होला सबैलाई चुलो निम्ता छ अब हेर्ने दिन आउने हुन् बसिकन रमाइलो गर्ने हौ सिकन रमाइलो गर्ने हुन् डान्स हेर्ने हुन् ओके अब हाम्रो सम्पूर्ण सेट तयार छ मैदान उर्वर भइसकेको छ क्लियर छ आदरणीय दर्शकहरू पनि आतुर हुनुहुन्छ होला ड्यान्स च्याम्पियन सिजन 2 टप 12 कन्टेस्टेन्टको धमाकेदार प्रस्तुति हेर्नको लागि त्यसैले अब यो स्टेजमा धमाकेदार प्रस्तुति हेर्नको लागि निम्त्याउन चाहन्छौँ अत्यन्त मेहनती कलाकारलाई जसले सानै उमेरमा नृत्यको क्षेत्रमा तहल्का मचाइसकेका छन् र आफूलाई बलियोसँग डान्स च्याम्पियन सिजन 2 यो स्टेजमा जमाइसकेका छन् लेट्स वेलकम रामेछापका प्रिन्स खतानी सुनेनाबाट सबै इच्छा पुरा गर्नलाई संसारसँग लड्न तयार हुने मेरो भगवान कहिले हुन्छ जीवन यात्रा नौनी भन्दा नरम कहिले देशै हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई थाहा छैन तर मेरो जीवनको बाटोमा सधैँ मेरो साथ दिने भगवान मेरो बाबा धमाकेदार प्रस्तुति कलाकार प्रिन्सको बन्धु तपाईँलाई कस्तो लाग्यो बहुत मिठो बहुत स्वादिलो बहुत गजबको अब हाम्रो जजेसलाई कस्तो लाग्छ त कविता म्याम फर्स्ट अफ अल मेरो सबै बच्चाहरूलाई एकदमै धेरै मिस गरेँ मैले अनि इभन डान्स पनि एकदमै 2 जति भइसकेको थियो नि त मेरो ग्याप अनि कस्तो मोनोटोनस भइरहेको थियो कामहरू गर्दा गर्दा तर आज फेरि यो स्टेजमा हजुरहरूको डान्स हेर्नु पाउँदा कस्तो रिफ्रेस भइरहेछ अनि फर्स्ट पर्फर्मेन्स नै प्रिन्सको अनि एकदमै एक्सपेक्ट गरिरहेको थिएँ मैले अगाडि चाहिँ हजुरले हिपहप एन्ड अल त्यस्तो गरिरहनु भएको हुन्थ्यो नि त्यसो आज कन्टेम्परेरी ड्रेस लगाएर चाहिँ कस्तो चाहिँ गर्नुहुन्छ होला भनेर अगाडि एक्सपेक्टेसन थियो तर हजुरले मेरो एक्सपेक्टेसनमा चाहिँ हजुरले जस्टिस गर्नुभयो एकदमै राम्रो पर्फर्मेन्स थियो मेरो लागि थ्याङ्क यू
एन्ड सानो सानो कुराहरू के उहाँले गर्नुभएको, जस्तै ब्याक टम्बेल गरेर बिट पक्रिनु भएको कुराहरू भयो, त्यही माथि टो वक गर्नुभएको थियो त्यो होइन, त्यो त्यसको लागि सानो नानी छ, कमलो खुट्टाहरू हुन्छ, एकदम गाह्रो हुन्छ नि त्यो वकहरू गर्न, एकदमै धेरै ट्रेनिङ चाहिन्छ, तर हजुरको खुट्टा यति स्ट्रङ यति सानो एजमा है, कति मजाले कति धेरै त्यसको लागि प्र्याक्टिस गर्नु भयो होला, सो आइ एम भेरी प्राउड अफ यु बच्चा. अनि ओभरअल सबै हजुरको टो हेड ड्र्याग गर्नुभयो, कति धेरै कुराहरू चाहिँ नयाँ जुन कन्टेम्प्रेरीमा ठुल्ठुलो मान्छेहरूले गर्छ त्यो हजुरले अटेम्प्ट गर्नुभयो र त्यसलाई जस्टिस पनि दिनुभयो. एन्ड त्यही भन्न चाहन्छु कि अझै राम्रो गर्दै जानु, यसरी आफूले आफूलाई निखार्दै जानु, हजुर एकदमै निख्रेको देखिरहेछु म, र आई थिङ्क हजुरले भोट पाउनै पर्छ. हजुर अल द बेस्ट बच्चा. र बन्धु, आज जसको लागि डेडिकेट गर्नुभएको थियो भगवान्, एकचोटि हामी पुकार्यौँ भने भगवान्लाई यो स्टेजमै पाइन्छ भने किन नबोलाउने त? प्लिज प्लिज बोलाउन त. प्रिन्सको भगवान्, तपाईँ जहाँ भए पनि यो स्टेजमा प्रकट भइदिनु होला प्लिज, प्रिन्सको लागि. ओके गम्भीर सर, यो पर्फर्मेन्स स्पेसली अब डेडिकेट उहाँको बाबालाई होइन, र जुन कला उहाँमा छ उहाँको बाबाबाटै आएको त्यो रगतमै देखिन्छ, र आज त्यही सेला डेडिकेट गरेर गर्नुभएको छ र एकदम इमोसनली पनि एकदमै राम्रो लाग्यो मलाई. डान्सको कुरा गर्नुपर्दा आज मैले सायद योभन्दा अगाडि मैले उसको कन्टेम्प देखाएको थिएँ कि थिएन, म त्यति नोटिस गर्न पाएँ, तर आज राम्रो कन्टेम्प पनि गर्नुहुँदो रहेछ भन्ने कुरा थाहा पाएँ मैले, र अब कन्टेम्प सँगसँगै उहाँले ब्रेकिङ पनि अलिकति गर्नुभएको थियो, पावर मुभ्स आज एकदमै राम्रो देखिएको थियो तपाईँको, अगाडि दिनमा अलिकति फिनिसिङ नभएको कि जस्तो लाग्यो, तर आज पावर मुभ तपाईँको क्याडुल हानेर हेलिकप्टर लिनुभयो त्यो चिजहरू एकदम मिठो थियो, अनि टो स्लाइड त्यो टो टोबाट स्लाइड गर्न चाहिँ यस्तो स्टेजमा हेर्दा चिल्लो छ जस्तो लाग्छ, तर एकदमै दुख्छ क्या त्यो, तर त्यो पेन पनि बाबाको लागि त्यो पेन पनि सुकाएर त्यो यस्तो चिजहरू गर्नुभएको छ आज, स्टनहरू पनि ओभरअल एकदमै राम्रो पर्फर्मेन्स, इमोसनली पनि एकदमै राम्रो छ, चिजहरू एकदमै राम्रो छ तपाईँको है, सो अल द बेस्ट भन्न चाहन्छु फ्युचरको लागि है. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच सर. प्रियङ्का म्याम, प्रिन्स यति सानो हुनुहुन्छ तर यस्तो ठुल्ठुलो मुभ्सहरू गर्नुहुन्छ होइन, हेर्दाखेरि एकदमै आनन्द आउँछ, तर कति प्र्याक्टिस गर्नुभयो होला, कति गाह्रो भयो होला पनि सोचिरहेको हुन्छु म, सो त्यो चाहिँ एउटा कङ्ग्रेचुलेसन्स म टिमलाई पनि भन्न चाहन्छु, बिकज यति सानो बच्चासँग काम गर्न धेरै गाह्रो हुन्छ, हामी जस्तो अब ए यो मेरो काम हो यस्तो हुँदैन नि त, यो माइन्ड सेटमा अब खेल्ने दौडिने के गर्न मन हुन्छ, र तर जुन फोकस डेडिकेसनको साथमा तपाईँले पर्फर्मेन्स आफ्टर पर्फर्मेन्स आफूलाई बेटर गर्दै लानु भएको छ, त्यो आई थिङ्क हामीले सबै दर्शकले देखिरहेको छ जस्तो लाग्यो, सो आज एनर्जेटिक स्टार्ट भयो जस्तो लाग्यो मलाई एपिसोडको नै, यस्तो धमाकेदार पर्फर्मेन्स दिनुभयो होइन, र गम्भीर सरले पनि भन्नुभयो तपाईँको आज फिनिसिङहरू एकदम स्मुथ थियो, जुन अलिकति खड्केको थियो जस्तो लास्ट टाइममा त्यो मैले कहीँ देखिनँ, एकदम स्मुथ फिनिस, एकदमै क्लिन नाच्नु भयो, एकदमै रमाइलो भयो, जुन मेसेज पनि दिनुभयो, बुवा पनि आज यहीँ हुनुहुँदो रहेछ, सो दुवैजनालाई म धेरै धेरै बधाई दिन चाहन्छु, र प्रिन्स धेरै अगाडि बढ्नुपर्छ, अल द बेस्ट भन्न चाहन्छु फ्युचरको लागि. हाम्रो गेस्टको तर्फबाट सरस्वती दिदी, तपाईँलाई प्रिन्सको यो पर्फर्मेन्स कस्तो लाग्यो? एक्ज्याक्टली उला बात उला छिन्नी राम्रो लाग्यो मलाई, मकरम जज गर्न मलाई नआए पनि मकरम बहुत मजा आनन्द आयो. यो भनेको चाहिँ असाध्यै नै राम्रो भयो, खतरनाक नै राम्रो भयो भन्न खोज्नु भएको उहाँले र धमाकेदार प्रस्तुतिको लागि जसरी हामीले बोलायौँ र प्रियङ्का म्यामले पनि धमाकेदार प्रस्तुति दिनुभयो भन्नुभयो, प्रिन्स धमाकेदार भोट अपिल गर्नु सक. म एउटा सानो कुरा भन्न चाहन्छु, त्यो चाहिँ मेरो गाउँबाट मेरो रामेछापबाट चाहिँ जीवन घताने दाइले मलाई एकदमै सपोर्ट गर्नुभएको छ, र विदेशबाट चाहिँ सञ्जय गुरु बाबाले नि मलाई एकदमै सपोर्ट गर्नुभएको छ. अनि भगवान्ले चाहिँ सपोर्ट गर्नुभएको छैन? उहाँले त एकदमै गर्नुभएको छ. मैले बाहिरबाट बोलेको पनि एकचोटि सुनौ न त, तपाईँ के भन्न चाहनुहुन्छ उहाँको पर्फर्मेन्सको बारेमा, यो इन्टायर यात्राको बारेमा? पर्फर्मेन्स त अब आफ्नो छोराले जस्तो गरे नि राम्रो लाग्छ, तर म यथार्थमा भन्दा नि सपनामा जिइरहेको छु जस्तो लाग्छ सर, किनकि मलाई कुनै दिन लाग्थ्यो रियालिटी सोहरू हेर्दा यत्रै सानो बाबुहरू पर्फर्मेन्स गर्दाखेरि मेरो पनि कास एउटा छोरो होइदियोस् त्यसै गरी रियालिटी सोमा पर्फर्मेन्स गरिदियोस् र यसै गरी अगाडि बढ्दै जस्तो लाग्थ्यो, जुन आज यथार्थमा परिणत भएको छ, यो कसै कसैको भाग्यमा मात्रै हुन्छ, त्यो भाग्यमा नि म पनि परेको छु, एकदमै खुसी लागेको छ र यसरी पर्फर्मेन्स गरेर
सबैको साथ सपोर्टले टप 12th आइसक्नु भएको छ। यो पनि एकदमै ठुलो अचिभमेन्ट हो। यति राम्रो राम्रो डान्सरहरू हुनुहुन्छ यहाँनिर, नेपालकै टप टप डान्सरहरू यहाँ आउनुभएको छ। त्यसमध्येमा मेरो छोरो पनि यहाँनिर देख्नु मेरो लागि एकदमै सौभाग्यको कुरा हो र सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू। अब प्रिन्स सम्पूर्णमा नमस्कार, म प्रिन्स खतने, म रामेछाप बाम्ती भण्डारबाट, र तपाईँहरूले तपाईँहरूकै साथ सपोर्टले साथ सपोर्टको कारणले म अहिले यहाँसम्म आइसकेको छु र अगाडि बढाउनको लागि अझै भोट गर्नुपर्ने हुन्छ र भोटको लागि तपाईँहरूले www.eventos.com र इन्टरनेसनल भोटिङ पार्टनर ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुनेछ। प्लिज धेरैभन्दा धेरै भोट गरिदिनु, धन्यवाद। प्रिन्स घतानीलाई भोट गर्नुहोला भन्ने हाम्रो आग्रहका साथ प्रिन्सलाई आफ्नो स्टेजमा गएर बसिदिन आग्रह गर्दछु। प्रिन्स घतानीको यो धमाकेदार प्रस्तुति पछाडि कार्यक्रमलाई निरन्तर रूपमा अगाडि लैजाने क्रममा अर्को बब्बाल प्रस्तुतिको लागि यो स्टेजमा निम्ति आउन चाहन्छौँ अति नै परिश्रमी कलाकारहरूलाई। एकजना मात्रै होइन, दुईजना मात्रै होइन, तिनजना हो, तर तिनजनाको सिङ्क्रोनाइजेसन एक्सप्रेसनमा होस्, स्टेजमा होस्, स्टेपमा होस्, हरेक कुरामा पर्फेक्ट। यस, दाङबाट काठमाडौँ आएर सिङ्गो नेपाल मात्र होइन डायस्पोरामा समेत आफ्नो प्रभाव पारिसक्नुभएका त्यो टिमलाई हामी स्टेजमा बोलाउँदैछौँ। आउँदै हुनुहुन्छ दाङबाट जीके क्वीन टिम विवेक बाजा। मनै त हो नि बैरी, मनै त हो नि साथी। आहा, कति राम्रो नाचेका हो जीके क्वीन। बबाल प्रस्तुति जीके क्वीनको होइन त बन्धु? हो, सेन्चुरीको त्यो मसलाहरू हुन्छ नि, 2-3 प्रकारको मसलाहरू टक्क मात्रा मिलाएर हालेपछि जुन मिठास प्राप्त हुन्छ उहाँहरूको प्रस्तुतिबाट पनि त्यही मिठास प्राप्त हुन्छ। बहुत मजा आउँछ हेर्दाखेरि। गम्भीर सर,
गम्भीर मुद्रामा के सोचिरहनु भएको छ सिधा बताइदिनुहोस्। जीके क्विनको डान्स हेर्दाखेरि नि मलाई जहिले पनि हेर्दा के फिल हुन्छ भने नि एकदमै पोजिटिभ भाइब्स आउँछ क्या, एकदम गुड फिल हुन्छ क्या हेर्दाखेरि चाहिँ, किनकि उहाँहरूको जुन एक्सप्रेसन छ नि एकदमै आफ्नै दुनियाँमा हराएर यति मिठो तरिकाले एक्सप्रेसन दिएर नाच्नुहुन्छ होइन, अनि त्यसले गर्दा पनि एकदमै त्यो भाइब्स नै कस्तो कनेक्ट भइरहेको हुन्छ त्यो चिज चाहिँ। अनि त्यो आज पनि पर्फर्मेन्स हेरिन्जेलसम्म पुरै म आनन्द लिएर हेरिरहेको थिएँ, र स्पेसली एकदमै त्यो एउटा सेक्सन आएको थियो जुन सोलो सोलो सेक्सन गर्दै होल्ड हुनुभएको थियो नि, त्यसपछि एउटा मिठो वेभ लिनुभएको थियो कि त्यो बिटमा, यति मिठो देखिया थियो। र विवेकको यो यस्तो किसिमको कोरियोग्राफी पहिले पनि देखिरहेछौँ हामीले, एकदम मिठो गर्नुहुन्छ उहाँले। ओके विवेकको लागि एकचोटि कंग्रेचुलेसन विवेक, एकदमै राम्रो छ पर्फर्मेन्स। र यो गीतसँग त फेरि मेरो एकदमै पुरानो नाता छ, अत्यन्तै मनपर्छ यो गाना मलाई, यो फिल्म मन्जरी मुभीको गीत हो र सायद यो मेरो थर्ड मुभी हो मैले कोरियोग्राफी गरेको, आजभन्दा लगभग 11-12 वर्ष भयो होला। र त्यो कनेक्सन त त्यतिखेर भर्खर भर्खर काम गर्दाखेरि त्यो गीत त सुनिराख्नु पर्थ्यो नि त पहिलेदेखि नै, र एकदमै मनपर्ने गीत पनि हो मलाई। र त्यो भन्दै गर्दाखेरि ओभरअल पर्फर्मेन्स अत्यन्तै राम्रो छ, हेर्दा आनन्द लाग्यो, त्यो अल द बेस्ट है, अलिकलाई त्यति नै भनौँ। ओके प्रियङ्का म्याम, आज के चेन्ज गरौँ भनेर नि? सो एकदम स्विट लाग्यो मलाई पनि आजको पर्फर्मेन्स, एकदम एनर्जी पनि स्विट खालिको, अनि माहौल नै अलिकति एकदम फिल गुड खालिको इन्भाइरोमेन्टमा लैजानु भयो जस्तो लाग्यो जिके क्विनले। र त्यो आई थिङ्क यहाँहरूको स्ट्रङ सुट पनि हो, बिकज उहाँहरू एकदम इन्जोय गरेर नाच्नुहुन्छ अनि एक्सप्रेसन्सहरू कहिले पनि छोड्नु हुँदैन, गीतलाई फुल इन्जोय गरेर नाच्नुहुन्छ। सो त्यो भेटाएँ मैले, खासै औँला उठाउने खासै केही पनि ठाउँ चाहिँ छैन, तर बिकज हामी यता बसेर विक आफ्टर विक चाहिँ अलिक केही नयाँ चिज देखोस् या अलिकति लेभल अप होस् भन्ने आश भइरहेको हुन्छ यता जुन दर्शकलाई पनि भइरहेको होला। सो त्यो मात्रै थोरै भयो मलाई उहाँहरूसँग चाहिँ अलिकति लेभल बढाएर अलिकति केही अनएक्सपेक्टेड चिज आओस् कि जिके क्विन भन्नेबाट मेरो चाहिँ भित्रबाटको त्यो इच्छा हो। र आई एम स्योर धेरैजनाको अरू पनि छ होला कि उहाँहरू, किन तपाईँसँग त 3 छ नि त, आई थिङ्क भेरिएसन युज गर्नलाई या एक्सपेरिमेन्ट गर्नको लागि धेरै स्पेस छ, तर गुड एक्सपेरिमेन्ट है फेरि ब्याड होइन। सो त्यो चाहिँ अलिकति एउटा हेर्न चाहिँ मन लागिरहेछ, अदरवाइज अब यसमा औँला उठाउने त कुनै पनि ठाउँ छैन, यहाँहरूलाई अल द बेस्ट भन्न चाहन्छु। कि डान्सिङ कविताजी, त्यो 3 परियोहरू नाचेको जस्तो फिल भइरहेछ क्या, यस्तो हेर्दाखेरि आनन्द मनलाई होइन कस्तो शान्ति मिलेको। हजुर फर्स्ट अफ अल विवेक, कस्तो मन पऱ्यो मलाई कोरियोग्राफी चाहिँ, जुन 3 कम्बिनेसन छ नि कस्तो हेर्दा आनन्दको क्या, एकजना अर्को गरिरहेछ अर्को अर्को, त्यो कोअर्डिनेसन कस्तो मजा लाग्यो हेरेर। सो कङ्ग्रेचुलेसन हजुरलाई। अनि मलाई यो पर्फर्मेन्समा सबैभन्दा मन परेको बिचको सेक्सनमा 3 स्लो मोसन गरेर अगाडि आउँछ, क्युट के हाँसेर मजा हाँसेर मजाले स्लो मोसन गरेको होइन, कस्तो रमाइलो लाग्यो हेरेर। ओभरअल पर्फर्मेन्स राम्रो छ, तर हाम्रो प्रियङ्का म्यामले भन्नुभएको जस्तै किन भन्दा अरू कन्टेस्टेन्टहरूले रिस्क फ्याक्टर्सहरू एकदमै धेरै एक्सपेरिमेन्टहरू गरिरहनु भएको छ, एकदमै हसल गरिरहनु भएको छ नि त। सो हजुरहरूले पनि अझै गर्दा झन्नै यसमा हजुरले भने जस्तै सेन्चुरीको मसला थपे जस्तै हुन्छ। सो अलिकति नेक्स्ट टाइम आउँदा अलिकति आफूलाई च्यालेन्ज गर्नुहोला, अलिकति च्यालेन्ज बढाउँदै लग्नुहोला, र रिस्क फ्याक्टर पनि हेऱ्यो भने अझ मजा आउँछ। सो त्यति भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच जिके क्विन, तपाईँहरूको शिरमा डान्सको ताज पर्यो भने 3 कपाल हेर्नु, डाइनोसरको आँ जत्रो आ पनि गोई, तिमीहरूले घडियालको गोईको बबईमा आ हेरेछ हो है, त्यत्रै आ आइरहेको थियो नि त। अनि यो कपाल पनि ठ्याक्कै एकै किसिमको गराउने यस्तै बनाउने भनेर कसले सल्लाह दिएको? खास यो केही पनि होइन, अरे माइक त दिनु अनि कसरी बोल्छ भने कसैले लिएर गएको छ, त्यो माइक लिएर जो गएको छ त्यो मान्छे आइपुगोस् भनेर हामीले त जस्ट अल्मो ल्याएको हो। एउटा बाबा थियो, बाबा कि एउटी छोरी थियो, छोरी ज्ञानी थियो, काठमाडौँबाट करिब 450 किलोमिटर टाढा घर भएका यी बालबालिकाहरू
आफ्नो परिवार छोडेर आफ्नो नाम बनाउनको लागि आफ्नो पहिचान बनाउनको लागि सङ्घर्षरत हुनुहुन्थ्यो माहौल बनेको छ यो माहौलमा के बोल्ने भन्ने नै थाहा छैन निकै लामो समय भयो हाम्रो सानो सानो नानीहरू जसले यति लामो समय घरभन्दा टाढा रहेर यो नृत्यको महासङ्ग्राममा आफूलाई खरो उतारिरहनु भएको छ एकचोटि जोरदार ताली हाम्रो नानीहरूको यो आत्मविश्वासको लागि हरेक पटक जिके क्विन जब पर्फमेन्स गर्नुहुन्छ त्यो एउटा हिम्मत लिएर आउनुहुन्छ त्यो एउटा कनेक्टिभिटी लिएर आउनुहुन्छ जसले हाम्रो जजेसलाई पनि प्रत्येक पटक कनेक्ट गर्न सक्नु भएको छ अडियन्सलाई पनि कनेक्ट गर्नुभएको छ र आज आफ्नो बुबाहरूसँग भेट हुँदाखेरि भावनात्मक पनि बन्नु भएको छ अरू बेला पनि हामी जल्ली देख्छौँ जिके क्विन्सलाई हामीले भेट्दाखेरि मनमा यति धेरै दुःख पनि लागिरहेको रहेछ है खुसी पनि त छ नि उत्तिकै फेरि होइन आँसु सधैँ दुःखको पनि आउँदैन भन्दु कहिले काहीँ खुसीको आँसु हो अब प्यारेन्ट्स भेट्ने बेलामा रोको त दुःखको आँसु पक्कै पनि नहोला कि के हो अस्तिको चाहिँ थिग्रेर बस्या हुन्छ त्यो चाहिँ गाग्रामा हुन्छ एकैचोटि एकैचोटि एक्ज्याक्टली खन्ने आए जस्तो भइरहेछ मेरो नाम सनबहादुर बिका सनबहादुर बिका अहिले दाङदेखि हामी हिजो आएको है नानुहरूलाई केही पनि थाहा छैन हामी सरप्राइज दिन आएको नानुहरूलाई त्यस कारण अलि झुक्क्याएर आउनु त नहुने हो कन्ट्रोलै गर्न सकेन सरी छोरीहरूको आँसु मात्रै फेल भयो यसरी नै सरप्राइज दिन थाल्दा त हट फेल होला जस्तो भयो हजुर सरको नाम म श्याम बिका खुसीको बाबा ए हजुर उहाँको बाबा अहिले यहाँ हुनुहुन्न विदेश हुनुहुन्छ होइन अनि त्यसपछि उहाँको मम्मी सानो नानु छ उहाँको त्यही भएर आउन गाह्रो छ तर उहाँको बाबा जहाँ हुनुभए पनि जहाँबाट जसरी हेर्नु भए पनि छोरीको प्रगतिले गर्वले शिर उचो गर्नुहुन्छ सायद उहाँको लागि पनि एकचोटि ताली बजाइदिउँ उहाँको मन पनि यहीँ हामी बिचमै छ असाध्यै राम्रो गरिराख्नु भएको छ बब्बाल प्रस्तुति दिने भनेर हामीले स्टेजमा निम्त्याएको थियौँ साँच्चैकै बब्बाल प्रस्तुति दिइसक्नु भएको छ जजहरूको कमेन्ट पनि त्यस्तै बब्बालै आइसकेका छ उहाँहरू निरन्तर अगाडि बढ्ने सम्भावना पनि देखिया छ दर्शकहरूले भोट पनि गरिराख्नु भएको छ अब जिके क्विनको चर्चा परिचर्चा दाङतिर कस्तो छ सर जिके क्विन अहिले पहिला जो थियो त्योभन्दा धेरै परिचर्चा छ उहाँहरू धेरै अगाडि बढिसक्नु भएको छ म त्यसको लागि एकदम डान्स च्याम्पियन होल टिमलाई थ्याङ्क्स भन्न चाहन्छु है उहाँहरूले गर्दा आज जिके क्विन यति माथि पुगेको छ सबैले चिन्ने एउटा सानो गाउँघरको सोमा नाच्नुहुन्थ्यो जिके क्विन अहिले एउटा नेसनल टिभीबाट टप 12 पुगिसक्नु भएको छ यसको श्रेय एकदम डान्स च्याम्पियन सिजन 2 जान्छ र म धन्यवाद दिन चाहन्छु हाम्रो जजेस हाम्रो एकदम ट्यालेन्टेड कोरियोग्राफर जसले नानीहरूलाई होइन यति राम्रो सिकाइदिनु भएको छ अनि एकदम थ्याङ्क म कसलाई भन्न चाहन्छु भने जसले हाम्रो नानीहरूलाई हामीबाट यति टाढा भएर पनि होस्टेलमा एकदम केयरका साथ राख्नुभएको छ हाम्रो डिआई म्याम अनिता कार्की म्याम उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु अरू त के भन्नु छ र छोरीसँग भेट भयो अब पहिला एउटा मेरो सनबहादुरको छोरी भनेर सम्भावना चिनिन्थ्यो अहिले होइन सम्भावनाको बाबा सनबहादुर भनेर म चिनिएको छु मेरो लागि योभन्दा सबभन्दा ठुलो कुरो केही पनि होइन थ्याङ्क यू छोरी थ्याङ्क यू सो मच थ्याङ्क यू सबै छोरीहरूलाई छोरीहरूले गर्ल्स पावर पनि देखाउनु भएको छ वुमेन्स पावर पनि देखाउनु भएको छ कि डान्स च्याम्पियन सिजन 2 एउटै मात्रै ग्रुप जो अहिलेसम्म सस्टेन भइरहेको छ तिनजना छोरीहरूले आफैमा बहादुरीका साथ आफ्नो पर्फर्मेन्स अगाडि बढाइराख्नु भएको छ यहाँहरू अझै अगाडिसम्मको यात्रा र उत्तरोत्तर प्रगतिको कामना गर्दै नमस्ते सबैजनालाई हाम्रो ग्रुपको नाम जिके क्विन र हामी दाङदेखि यदि हजुरलाई हाम्रो पर्फर्मेन्स राम्रो लागेको छ भने भोट गर्न चाहनुहुन्छ भने www.eventos.com भोट गर्न सक्नुहुन्छ अथवा देश विदेशबाट हुनुहुन्छ भने ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुन्छ धन्यवाद थ्याङ्क यू अहिलेसम्म जति पनि हामीलाई होइन हाम्रो जिके क्विनलाई सपोर्ट गरेर यहाँसम्म ल्याउनु भयो टप 12 उहाँहरू सम्पूर्णमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी अघिल्लो राउन्डमा पनि यस्तै गरेर माया साथ सपोर्ट गरिदिनु होला भन्दै जिके क्विनलाई भोट गर्नको लागि अनुरोध गर्न चाहन्छु यतिको पर्फर्मेन्स जिके क्विनले गर्यो भने त गम्भीर सर
जीके क्विनले के पाउनु पर्छ भोट पाउनै पर्छ थ्याङ्क यू सो मच सर थ्याङ्क यू सर यहाँहरू अब बाँकी पर्फर्मेन्सहरू इन्जोय गर्न सक्नुहुन्छ जीके क्विन पनि आफ्नो स्थानमा अगाडि बढ्न सक्नुहुन्छ सरहरू अर्को पटक फेरि आउँदा दुई चारवटा बदिया भाले लिएर आइदिनु होला गम्भीर सरले आश गरिराख्नु भएको छ जीके क्विनको बवाल प्रस्तुति पछाडि हामीले कार्यक्रमलाई अगाडि बढाउने बेला कहाँ जानुपर्ने बेला भएको छ भन्दा थाहा छ नि अब जानुपर्ने बेला भएको छ सेन्चुरी कमर्सियल ब्रेक तर्फ आफ्नो टेलिभिजन स्क्रिन छोडेर कतै नजानु होला वी विल बी राइट ब्याक Welcome back. You are watching Century Spices and Snacks presents Dance Champion Season 2, powered by Prabhu Mahalakshmi Life Insurance. Telecom partner, Nepal Telecom, Rashtrako Sanchar. Voting partner, Aventos. International voting partner, Global Online Pay. Associated sponsor, Idealic Education Consultant. Supported by Shootmala. Shoot pani paine, khushi pani milne. Supported by Shootmala. Shoot pani paine, khushi pani milne. King Western Raja Chau Profile International Education Consultant, Aqua Hill. Pure drinking water. Digital partner OSR Reality. Production partner Argon Studio. यति भन्दै कार्यक्रमलाई निरन्तर रूपमा बढाउने यति भन्दै कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने क्रममा अर्को उत्कृष्ट प्रस्तुति दिनको लागि यो स्टेजमा अत्यन्तै सङ्घर्षशील गरेर अगाडि बढिराख्नु भएको कलाकारलाई निम्त्याउने बेला भइसकेको छ उहाँ जो आउँदै हुनुहुन्छ नृत्यमा घोटिएर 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 त्यति घोटिने भने जसरी हाम्रो घरमा त्यो मसला पिस्ने लोहोरो घोटिँदै घोटिँदै खिएर सिद्धिन्छ नि त्यसरी सिद्धिनुपर्ने हो तर उहाँ त झनभन्दा झन् बढिरहनु भएको छ र नृत्यको सफलताको शिखर चढिरहनु भएको छ एक दर्जन कन्टेस्टेन्टभित्र परिसक्नु भएको छ जसले हाम्रा संस्कृतिका विविध पाटाहरूलाई बोकेर ल्याउने गर्नुहुन्छ अब हामी यो स्टेजमा बोलाउँदैछौँ अमलेखगञ्जका शेखर भोटु घला टिम रविबाट झिझिया बिहारको मिथिला अञ्चलको निकै नै लोकप्रिय नृत्य हो जो धेरै प्रचलित छ यो नाचको विशेषता भनेको नारीहरूले आफ्नो शिरमा धरा राखेर नाच्ने गर्दछ यो नाचमा गाउने पनि आफै र नाच्ने पनि आफै यो नाच विशेष गरी नवदुर्गा पूजामा नाच्ने गरिन्छ सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः Thank you.
आज त शेखर भोटु गलान मात्रै हैन कि शेखरा भोटु गलानी उहाँ अलिकति फ्युजन गरेर आउनु भएको थियो सँगै यति धेरै बोक्नुभयो कि तपाईँ त डान्सर मात्रै होइन पहलमान पनि हो अलिअलि अब साफ च्याम्पियनसिपमा तपाईँको पनि सागमा चाहिँ तपाईँको पनि सम्भावना रहोस् यसको पनि शुभकामना दिँदै हाम्रो जजेस के भन्न चाहनुहुन्छ त गम्भीर सर आज शेखरजीले आगोसँग खेल्नु भएको छ र एकदमै रिस्की लागिरहेको थियो मलाई हेर्दै पनि डर पनि लागेको थियो योभन्दा अगाडि पनि यो किसिमको पर्फर्मेन्स गर्नुभएको तपाईँले सर फर्स्ट एटेम्प्ट हो ट्राई पनि थिएन सिधै सेटमा आइयो गरियो सर तर त्यही त मैले यसो हेर्दाखेरि डर लागिरहेको थियो लड्ने हो कि के हुने तर एकदम ब्यालेन्स गरेर नाच्नु भयो त्यसको लागि एकदमै तपाईँलाई कङ्ग्रेचुलेसन भन्छु यो किसिमको हाम्रो तराई साइडमा गरिने मिथिला समूहमा गरिने यो चाहिँ किसिमको डान्स फर्म लिएर आउनु भएको छ होइन त्यसको लागि एकदमै खुसी छौँ हामी सबैजना र साथसाथै तपाईँको स्टार्टिङको त्यो एनर्जी लेभल हेर्दाखेरि अब हुन्छ नि एकदम मजा आइरहेको थियो अत्यन्तै एनर्जी लेभल एकदम हाई थियो योभन्दा अगाडि एकदमै लो भइरहेको थियो र आज अचानक आउँदाखेरि चाहिँ त्यो एनर्जी मैले देख्न पाएँ र पछि त एनर्जी पनि अब लो त हुनै पऱ्यो किनकि अब घैलासैले राखिसकेपछि होइन रिस्क हुन्छ के हुन्छ र आज जस खुसी छु म एकदमै खुसी छु तपाईँबाट र तपाईँलाई पनि अल द बेस्ट फ्युचरको लागि थ्याङ्क यू कविताजी कति राम्रो देखिनु भएको छ र तपाईँमा धेरै राम्रो सुहाएको छ अनि जुन हजुरले यहाँ डान्स अटेम्प गर्नुभयो एउटा केटीको अदामा कम्मर मर्काउने थुम्काहरू चेस पपहरू एकदमै रमाइलो एकदमै केटीकै वेमा गर्नुभयो जुन चाहिँ एकदमै राम्रो लाग्यो तर नढाटिकन भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ पहिला हजुरले एउटा साकेला डान्स गर्नुभएको थियो जतिखेर चाहिँ हजुरको बाइक एक्सिडेन्ट भएर हजुरले नाच्नुभएको थियो नि त्यो टाइमको शेखरलाई चाहिँ मैले मिस गरेँ किन थाहा छ त्यतिखेर हजुरको एक्सिडेन्ट हुँदाखेरि पनि यति मजाले तपाईँले डान्स गर्नुभएको थियो नि त नि होइन त्यतिखेर फेसमा एक्सप्रेसन थिए पुरै तपाईँले त्यो डाउन हुनै दिनुभएको थिएन यति धेरै पेन भइसकेको थियो तपाईँलाई त्यही पनि डाउन थिएन तर फायर एक्ट हो गाह्रो छ हजुरले सबै कुरा राम्रोसँग काहीँ पनि चिप्लेको थिएन केही भएको थिएन तर जब तपाईँले त्यो लास्ट एन्डमा टाउकोमा राखिसक्नु भइसकेपछि हजुरको फेसमा एक प्रकारको डर त्यो तपाईँको फेसमा तपाईँले त्यो ल्याउनै भइरहेको थिएन कि आइम इन्जोइङ दिस पर्फर्मेन्स म गर्नुपर्छ भनेर हजुरलाई चाहिँ त्यो झर्ला कि के कस्तो डर फेसमा ठ्याक्कै देखिरहेको थियो कि बुझ्नुभयो मैले भनेको सो नेक्स्ट टाइम चाहिँ केही यस्तो प्रप्सहरू गर्दाखेरि चाहिँ डजन्ट म्याटर ढलोस् जेसुकै होस् तर फेसको कन्फिडेन्स चाहिँ डाउन हुन नदिनुहोस् एन्ड आई होप तपाईँले अझ राम्रो गर्नुहुन्छ भनेर आगामी दिनहरूमा र हामीलाई निराश पार्नुहुन्न भनेर अनि अल द बेस्ट फ्युचरको लागि थ्याङ्क यू सो मच आज नियन्त्रण र सन्तुलनको खेला थियो र मेरो मनले त के भनिरहेको थियो भने कुनै पनि बेलामा यो चाहिँ ओ नो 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 होला कि भन्ने पनि लागिरहेको थियो होइन सर घैला खस्यो भने त फेरि त्यो त नो नो नोवाला भिडियो चाहिँ चल्नेवाला हुन्छ त्यो डर पनि लागेको थियो तर शेखर भोटु घलानजीले एकदम सन्तुलनको साथमा ल्याउनु भएको छ झिझिया प्रियङ्का म्याम सो फर्स्ट अटेम्प्ट हुँदाहुँदै पनि तपाईँले जसरी डेयर गर्नुभयो किन टप 12 आइसक्दाखेरि त अलिकति सजिलै गरौँ या आफ्नो कम्फर्ट जोनमै बसेर गरौँ भन्ने हुन्छ नि त त्योभन्दा तपाईँ बाहिर आएर तपाईँले आफ्नो प्रस्तुति दिनुभयो र फर्स्ट टाइम हो भनेर अलिअलि ठाउँमा थाहा पनि हुन्थ्यो कुनै कुनै स्टेपको फिनिसिङ नसकिँदै 3 बिटमै तपाईँ नेक्स्ट डान्समा गइरहनु भएको थियो तर इन्जोय गरिरहनु भएको जस्तो लाग्यो एक्सेप्ट त्यो लास्ट पार्ट जुन कविताजीले भन्नुभएको छ जब त्यो बोकेपछि अलिकति कन्सियस देख्नुभयो तर यो स्टेजमा आएर नौलो कुरा ट्राई गर्नु आफ्नो कम्फर्ट जोनबाट बाहिर जानु र यो प्रकारको नृत्य जति पनि दर्शकले टेलिभिजनमा हेर्दै हुनुहुन्छ उहाँलाई इन्ट्रोड्युस गर्नु पनि ठुलो कुरा हो जस्तो लाग्यो मलाई धेरैजनालाई यो डान्सको बारेमा थाहा हुँदैन थियो होला यदि यहाँले नगर्नु भएको भए सो त्यो अप्रोचलाई चाहिँ म एकदम अप्रिसिएट गर्न चाहन्छु बट ह्याभिङ सेड द्याट कम्पिटिसन टफ हुँदै जान्छ सो आफ्नो डान्सको लेभललाई पनि ए गेम बनाउँदै लानुपर्छ एट द सेम टाइम नयाँ नयाँ चिज गर्ने नयाँ नयाँ प्रस्तुति ल्याउने हामीलाई वाउ बनाउने बट डान्सको सेक्टरबाट पनि आफ्नो प्रस्तुति चाहिँ झन्झन बलियो बनाउँदै लानु यही भन्न चाहन्छु अनि यहाँलाई अल द बेस्ट भन्न चाहन्छु थ्याङ्क यू सो मच गेस्ट विराजजी के भन्न चाहनुहुन्छ हुन्छ मैले डान्सको बारेमा मलाई पहिल्यै भनिसकेको छु म डान्स एकदमै आनन्द हुन्छ डान्सको प्रयावाची यहाँ हुनुहुन्छ 3 जना हुनुहुन्छ उहाँको अगाडि मैले डान्सको बारेमा कुरा गर्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गर्नु जस्तै होला जस्तो लाग्छ एउटा नेपाली पन नेपालको कुनै कुनामा रहेको संस्कृतिलाई तपाईँले यो स्टेजमा ल्याएर आज यो स्टेजमा हामी यति मात्रै दर्शक होइन सो यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक विदेशमा रहनुभएका दर्शकको अगाडि यो झिन्झिया
डान्सलाई इन्ट्रोड्युस गराउनु भएको छ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र डान्स के कति गर्नुभयो त्यो थाहा भएन, तर तपाईँको डान्स हेर्दाखेरि एउटा अलगै जोन, अलगै संस्कृतिमा, अलगै जोनमा गएर चाहिँ मलाई एकदमै आनन्द आयो। यसको लागि तपाईँको अगाडि जति पनि जानुहुन्छ तपाईँलाई एकदमै बेस्ट अफ लक छ, अझै राम्रो गर्दै जानु होला, अझ प्र्याक्टिस गर्दै जानु होला। थ्याङ्क यू। जस्तो उत्कृष्ट प्रस्तुति गर्नुभयो त्यस्तै उत्कृष्ट भोट अपिल गर्नुहोस्। स्पेसली मैले चाहिँ थ्याङ्क यू दिनुपर्छ मेरो स्कुलहरूलाई, जुन स्कुलमा म डान्स सिकाउँछु, कश्यप एकाडमी प्राइम स्कुल, लोक आदर्श, साइनिलायम, पिच गार्डन, उहाँहरू सम्पूर्ण स्कुललाई धेरैभन्दा धेरै थ्याङ्क यू भन्न चाहन्छु। र अनि सबैभन्दा धेरै थ्याङ्क यू चाहिँ मेरो आमा पछिको चाहिँ थ्याङ्क यू चाहिँ म प्रतिभा आर्यल म्याम हुनुहुन्छ, जसले म उहाँसँग कार्यरत लगभग 5 वर्षदेखि कार्यरत छु। जस्तो गाह्रो कन्डिसनमा पनि मलाई प्रतिभा म्यामले हेल्प गर्नुहुन्छ, र अहिलेसम्म सबभन्दा धेरै भोट पनि उहाँले नै हालिदिनु भएको छ, र उहाँलाई धेरैभन्दा धेरै धन्यवाद भन्दै हजुरहरूलाई मेरो प्रस्तुति राम्रो लागेको छ भने सबैमा लासो फ्याफुल्ला नमस्ते। आज नयाँ चिज अटेम्प्ट गरेँ, केही तलमाथि भयो होला नै, तलमाथिलाई छोडिदिनुहोस्, आफ्नै सेकहरू भोट गर्नुहोस्। र नेपालबाट भोट गर्नको लागि हजुरहरूले मलाई www.aventus.com भोट गर्न सक्नुहुन्छ। इन्टरनेसनल भोटिङ पार्टनर रहेको छ ग्लोबल अनलाइन पे। कृपया धेरैभन्दा धेरै भोट गरेर फाइनलिस्ट बनाइदिनु होला एकैचोटि। थ्याङ्क यू सो मच। शेखर भोटु घलान यसरी नै निरन्तर रूपमा अगाडि बढ्दै जानु होला, अहिले चाहिँ आफ्नो यथास्थानमा गएर बसिदिनु होला। शेखर भोटु घलानको उत्कृष्ट नृत्य पछाडि कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउनको लागि यो स्टेजमा झकास नृत्य प्रस्तुत गर्नको लागि अत्यन्तै नृत्यप्रति संवेदनशील कलाकारलाई निम्त्याउन चाहन्छौँ, जसको हरेक मुभ्सहरूले मन छुन्छ, टक्क एकदम मुलायम स्पर्श। त्यसमाथि प्रियङ्का म्यामको मुटु त धेरै पटक जितिसक्नु भएको छ, उहाँ नहुँदाखेरि पनि उहाँले उत्तिकै गजबको पर्फर्मेन्स राखिरहनु भएको छ। अबको क्रममा हामी यो स्टेजमा बोलाउँदैछौँ चितवनका बिरेन श्रेष्ठ, टिम विवेकबाट। तिम्रो तस्विरलाई हेरेर यो हावालाई सोधी हेर न, मन भुलाए आकाशैमा तिम्रो रूपलाई कोरेर यो धरतीलाई सोधी हेर न, मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ तिम्रो तस्विरमा, उडिरहे तिमीलाई सम्झी बादल पारीको देशमा, यो मुटुलाई सोधी हेर न, मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ तिम्रो तस्विरमा, झन् झन् रमाउँछ झन् रमाउँछ झन् रमाउन देऊ। नेपाल टेलिकमको 4G जस्तै स्मुथ झकास पर्फर्मेन्स कलाकार वीरेन श्रेष्ठको। प्रियङ्का म्याम, लास्ट विक मेरो लाइफमा के मिस भयो भनेर सोचिरहेको थिएँ कि म अघिसम्म पनि, उसको डान्स नदेखेर रहेछ कि भर्खर रियलाइज भयो कि लास्ट विक आएको थिएँ नि त म। सो आई थिङ्क वीरेनको डान्समा
एउटा म्याजिक छ जस्तो लाग्छ कि मलाई, उसले हामीलाई अर्कै वर्ल्डमा ट्रान्सपोर्ट गरेर लिएर जान्छ जस्तो छ. कतिचोटि चाहिँ हामी, मलाई चाहिँ स्पेसली के फिल हुन्छ भने, अरू पनि डान्सर्स रिलेट गर्नुहुन्छ होला, कहिलेकाहीँ हामी ठ्याक्क कनेक्ट भयौँ भने नि त्यो जे प्रेजेन्ट गर्न खोजिरहेको छ डान्सरले, कति धेरै चिजहरू यादै हुँदैन क्या के भइरहेछ, किनभने हामी अर्कै जोनमा जान्छौँ, उसले जुन जोनमा लैजान्छ त्यही जोनमा जान्छौँ, त्यही फिलिङ्सहरू सेयर गर्छौँ जस्तो लाग्यो. सो आज पनि आई थिङ्क यो रोमान्टिक जनर चाहिँ उसको स्ट्रङ्गेस्ट सुट हो जस्तो लाग्छ मलाई, होइन. उसको कति ठाउँमा त्यो सटल टिजहरू सटल वेमा ठ्याक्क स्टप गरेर हेर्दा मात्रखेरि पनि कस्तो के हुने क्या, त्यस्तो खालिको छ क्या उसको लुक हुन्छ नि उसले डान्स गर्दाखेरि. सो त्यो एकदम स्ट्रङ होस् एज अ भेरी चार्मिङ डान्सर, र एकदमै खतरनाकै वा मुभ्सहरू पनि दिनुभयो जस्तो लाग्यो. र आज आई थिङ्क विरेन एकदम गुड जोनमा छ जस्तो पनि लाग्यो मलाई, एज अ पर्फर्मर वाइज पनि देखिन्छ नि त त्यो एनर्जी रिफ्लेक्ट हुन्छ. सो मलाई त खोइ खासै केही खोट लाउने ठाउँ पनि देखिनँ, म उठेँ पनि आई थरली इन्जोय द पर्फर्मेन्स. एकदमै एउटा रोमान्टिक हिरोले एउटा एक्ट गरिरहेको, म मुभी हेरिरहेको छु जस्तो पनि फिल भइरहेको थियो. कता कतै त्यो पुरै मै बेहोसी हुन्छ जस्तो नि भइरहेको थियो बेला बेलामा, त्यो एक्सप्रेसन्सहरू धेरै फिल गरेर. सो आई विस यु अल द बेस्ट विरेन, यु आर अ फ्यान्टास्टिक डान्सर, एकदम टेक्निकल डान्सर हुनुहुन्छ तपाईँ, तपाईँलाई सानो सानो चिजहरू थाहा छ. सो यसलाई अझै ग्रोथ गर्दै लानु, एन्ड आई रियली वान्ट टु सी यु इन द फाइनल्स. थ्याङ्क यू. गम्भीर सर के भन्नुहुन्छ विरेन श्रेष्ठको यो झक्कास प्रस्तुतिलाई? मलाई चाहिँ आजको उहाँको पर्फर्मेन्स हेर्दा के लाग्यो भने नि, उहाँले प्रियङ्का म्यामलाई धेरै मिस गरिराख्नु भएको छ जस्तो लाग्यो. किनभने आजको उहाँको कोरियोग्राफीमा आजभन्दा अगाडि हामीले योभन्दा ठ्याक्कै अगाडि नै हेरेको मुभ्सहरू केही आइरहेको थियो, जुन चाहिँ प्रियङ्काले मिस गर्नुभएको थियो लाइभ हेर्न, त्यो चिजहरूले त्यो चिज जानी जानी हालेको जस्तो लाग्यो कि उहाँले बा मिस गरिरहेको छ कि हाल्थ्यौँ भनेर, होइन. र त्यो फेरि रिपिटेड हेर्दा पनि कस्तो मजा आइरहेको छ क्या, कस्तो मजा, एकदमै खुलेर भित्र मनबाट यस्तो मिठो तरिकाले नाच्नु भएको छ तपाईँले, होइन. र आज त वाउ मुभमेन्टहरू यति धेरै छ, विशेष गरी तपाईँको तिम्रो तस्विर हेरेर भन्दाखेरि जुन वान ह्यान्ड ब्याक ह्यान्ड हान्नु भएको छ, तस्विर हेरी हेरी कसरी हान्नु भएको नि, त्यो अलि जस्तो हेर्दाखेरि के गर्नुभयो त्यो, अनि त्यो ओठले बिट पक्रेको, होइन. र सबैभन्दा बेस्ट त्यो जुन माइकको प्रिपरेसन लिवरि अनि टक्क फिल्डमा गएको हो, माइ गड, सुपर सुपर, थ्याङ्क यू सो मच. र जम्प फर्स्टमा त्यो जम्प त अस्ति पनि हामीले त्यो तारिफ गरेका थियौँ, कति हाई जम्प दिएको, यति हाई माथि त्यो जम्प त दिनुभयो, पछि गएर उहाँले एकछिन योभन्दा योभन्दा क्लाइमेक्स अर्को आउँदैछ भन्नु भने रहेछन्, लास्टको क्लाइमेक्सको जम्प त भेरी के हो त्यो स्पाइडरम्यान, एक्चुली पछि फेरि म हेर्छु ए स्पाइडरम्यान जम्प, म पछि टिभीमा हेर्छु त्यो पज गरेर के गरिरहेको थियो केटोले भनेर, होइन. ओभरअल एकदम वाउ मोमेन्ट थियो, होइन, एकदमै मन पर्यो. सो त्यही हो, तपाईँलाई पनि अल द बेस्ट, तपाईँले भोट पाउनै पर्छ. र गम्भीर सरको अस्तिको एउटा कमिटमेन्ट पनि छ कि कोरियोग्राफर अब विवेक हुँदै गर्दाखेरि, कविताजी Having said that, हजुरको पर्फर्मेन्समा जाउँ, इच एन्ड एभ्री डान्स स्टेप क्लिन जज गर्नै पर्दैन, होइन, यति राम्रो गर्नुहुन्छ हजुर, एकदम अब्बल डान्सर हुनुहुन्छ. सबैभन्दा मन परेको मकाको हान्नुभएको थियो नि हजुरले, जुन गम्भीर सरले पनि यस्तो मजाले तस्विर हेरेर झुप एन्ड देन फेरि सफ्ट ल्यान्डिङ, हजुरले गर्नुभएको मुभ्सहरू, होइन, हामीलाई साजनले हेरेको मुभ्सहरू बानी परिसक्यो नि त, सफ्ट एन्ड अल. तर हजुरले जति पनि मुभ्सहरू गर्नुहुन्छ, हजुर पनि पेपर जस्तो क्या, लाइक ल्यान्डिङमा पनि साउन्ड आउँदैन, होइन. झन् सबैभन्दा उहाँले भन्नुभएको छ साइलेन्ट बिटभन्दा अगाडिको जुन समरसल्ट हानेर फ्ल्याटले माथि लिटरली हावामा सिधा एन्ड देन अगेन डाउन के, ओ माई गुडनेस, मेरो लिटरली ब्रेथ यहाँ माथि आइसकेको थियो, अनि फेरि चुपचुप्रे ओके ओके ल नाच, त्यस्तो भएको थियो. ओभरअल एकदमै रमाइलो लाग्यो. अनि त्यसपछि यस म्यामले भन्नुभएको जस्तै हजुरलाई चाहिँ चाँडै नजानु होला, हजुरको जरुरी छ यो डान्स च्याम्पियनको प्लेटफर्मलाई पनि, र इभन लाइक हजुरलाई म फिनालेमा एकदमै हेर्न पाऊँ, र हाम्रो अडियन्सहरूले पनि प्लिज सपोर्ट गर्नु होला, यस्तो राम्रो डान्सरलाई चाहिँ प्लिज सपोर्ट गर्नैपर्छ. थ्याङ्क यू सो मच. प्रभु लाइफ इन्सुरेन्सको तर्फबाट टर्म इन्सुरेन्स त प्राप्त गर्नुभएको छ, पब्लिकले तपाईँलाई भोट गरेर पनि अघिल्लो राउन्डहरूतर्फ इन्स्योर गर्नुपर्छ भन्ने जजेसको पनि मत हो, हाम्रो पनि मन हो. गेस्ट चाहिँ के भन्न चाहनुहुन्छ विरेनको प्रस्तुति हेरेर? हाम्रा बुलाकीतिर एउटा भनाइ छ, म त हेर्या हेरे भइगे के भन्नु, होइन, डान्सको बारेमा के यो माया होमा, यो बियोन्ड द थट भइसक्यो मेरो लागि. के हो माया योमा यो के हो बुझ्ने गाह्रो भयो, होइन, यति इन्टरटेनिङ भयो तपाईँको ड्रामा पनि थियो, तपाईँसँग डान्स त डान्स भइहाल्यो, धेरै राम्रो गर्नुभएको छ, अल द बेस्ट. थ्याङ्क यू सो मच सर.
विरेन अब झकास पर्फर्मेन्स त दिइसक्नु भयो तपाईँलाई केही भन्न मन लाग्छ कि अथवा झकास भोट अपिल गरेर अगाडि बढ्ने हो नमस्ते सबैमा मेरो नाम शिवेन श्रेष्ठ है म चाहिँ चितवनबाट रिप्रेजेन्टिङ द नेपाली क्रू एन्ड अल चितवन है अनि त्यसपछि पहिला चाहिँ थ्याङ्क यूतिर जाऊँ होइन अनि सबैजनाले पहिला चाहिँ मलाई टप टुवेल्भसम्म पुऱ्याइदिनु भएकोमा चाहिँ जतिजनाले भोट गरेछ भोट नगरे पनि मेरो पोस्टहरू सेयर गर्नुभएको छ होइन जति नै माया देखाउनु भएको छ सबैजनालाई थ्याङ्क यू सो मच अनि स्पेसली चाहिँ मेरो क्रुलाई होइन द नेपाली क्रु अनि मेरो आफ्नै डान्स स्टुडियो द ड्रिम डान्स स्टुडियो अनि मेरो गाउँ नमस्ते चोकलाई चाहिँ एकदम धेरै धेरै माया छ है एकदम धेरै सपोर्ट गरिदिनु भएकोमा अनि भोटतिर जाऊँ अब र मलाई अब अर्को राउन्डमा हेर्न चाहनुहुन्छ भने र अझै दामी दामी डान्स हेर्न चाहनुहुन्छ भने चाहिँ मलाई भोट गर्नुहोला है अनि भोट गर्नको लागि चाहिँ मलाई नेपालबाट हुनेले चाहिँ www.eventos.com अनि नेपालभन्दा बाहिर हुनेले चाहिँ ग्लोबल अनलाइन पे मार्फतबाट भोट गर्न सक्नुहुनेछ त्यही पनि स्टिल कन्फ्युज छ भने मलाई इन्स्टामा फेसबुकमा यसो मेसेज होइन अनि म भनिदिन्छु कसरी के गर्ने भनेर अनि लास्टमा नि अब के थाहा मेबी आज लास्ट दिन पनि हुनसक्छ सो सबैजनालाई थ्याङ्क यू सो मच होइन मेरो अब मेट्सहरूलाई भाइ बहिनीहरूलाई अनि सबैजनालाई एकदम के मेरो जति पनि छ होइन सर र नानी दोकेहरू त एक घन्टा होला त्यही भएर सबैजनालाई एकैचोटि धेरै धेरै माया र एकचोटि कि म मलाई अस्तिबाट भन्न मन लागेको थिएँ यो चाहिँ यता है भन्नुपर्दा चाहिँ अब म चाहिँ एकदम होइन प्रियङ्का म्यामको एकदम फ्यान हो भन्नु भन्दा पनि पवा लाग्दिन्छ के भन्नु नि होइन अब मतलब यसो पोजिटिभतिर लिऊँ न किन भन्दाखेरि अब त्यही सन्त अलिकति एकदम मतलब प्रियङ्का म्याम चाहिँ मलाई एकदम मन परिदिन्छ होइन होइन मन पर्छ अनि मैले फर्स्ट टाइम चाहिँ प्रियङ्का म्यामलाई भेटेको चाहिँ मेबी म्यामलाई याद छैन होला चितवनमा भेटेको थियो के भन्छ अरे होलीको सुटिङ थियो कि म नि थिएँ त्यसमा यसो गुबार हान्ने म पनि थिएँ त्यसमा एकजना तपाईँले याद आयो त्यसलाई अलि रिभ्यु नगरौँ होइन तर भनौँ ऊ त्यो वालामा चाहिँ थिएन अर्को वालामा चाहिँ थियो भनौँ न होइन अनि त्यसपछि अब आएँ यहाँ सोमा होइन मैले सितिमिति कोहीसँग पनि फोटो खिचाउँदिनँ कि भनौँ न कोहीसँग अहिलेसम्म जति स्टिल आयो होइन मलाई अति लाल लाग्दिन्छ कि कसरी जाने यसो होइन त्यसको लागि चाहिँ होइन आज चाहिँ म यसो प्रियङ्का म्यामलाई हजुर होइन अनि एउटा चाहिँ यसो लाइभ यसो फोटो फोटो हान्ने भनेर होइन अनि विवेक सरको आइफोनबाट यसो एक विवेक सरको आइफोन हेर्नुहोस् मेरो एन्ड्रोइड एउटा कालो आइदिन्छ कि त्यही भएर धेरै भन्दा धेरै माया प्राप्त गर्नु होला आइतबार दिउँसो 4 बजे भन्दा अगाडि विरेनलाई केटाहरू मात्रै होइन क्या केटीहरूले पनि भोट गर्न मिल्छ एभन्टोस र ग्लोबल अनलाइन पेबाट भोट गर्दै रहनु होला विरेनको यात्रा अगाडि बढिरहोस् थ्याङ्क यू भेरी मच विरेन विरेनको झकास प्रस्तुति पछाडि कार्यक्रमलाई अगाडि बढाउने क्रममा बन्धु यस्ता ड्रामाटिक मोडहरू अझै आउनेछन् भन्ने आशा सहित हामी लाग्दैछौँ छोटो सेन्चुरी कमर्सियल ब्रेक तर्फ टेलिभिजन स्क्रिन छोडेर कतै नजानु होला वी विल बी राइट ब्याक वेलकम ब्याक यु आर वाचिङ सेन्चुरी स्पाइसेस एन्ड स्नाक्स प्रेजेन्स डान्स च्याम्पियन सिजन 2 Powered by Prabhu Mahalakshmi Life Insurance. Telecom partner, Nepal Telecom. Rashtrako Sanchar. Voting partner, Eventos. International voting partner, Global Online Pay. Associated sponsor, Idealic Education Consultant. Supported by Shootmala. Shoot pani paine, khushi pani milne. King Wester Raja Chau. Provide international education consultancy. And Aqua Hill
pure drinking water. Digital partner OSR Reality. Production partner Argon Studio. यदि भन्दा यी कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने क्रममा अत्यन्त मनोरञ्जनात्मक प्रस्तुति दिनको लागि यो स्टेजमा नृत्य प्रति समर्पित भएका तिखारिएका निखारिएका अर्का एकजना कलाकारलाई निम्त्याउने बेला भइसकेको छ. उहाँ यसरी नाच्नुहुन्छ लाग्छ कतै पोखरीमा पौडिरहनु भएको छ. उहाँ निरन्तर एउटा अवार्डको पछाडि दौडिरहनु भएको छ. Let's welcome Rupandehi ka Sadhan Guru. Team Sunana baja. Sadhane, oye Sadhane, Sadha ghar chitta aaj jaaye. Lau hau lau aame. Budi mau, jyadre pirarchin. बाँसुरीको धुनले मेरो मायाको निकै याद आयो. लो रात पो परेछ, खोइ बाख्रो कहाँ गएछ? यो बाख्रो ओ लाले, लाले मेरो बाख्रो देख्थिस्, कहाँ गएछ यो बाख्रो? आज आमाले मार्ने भयो. निकै नै मनोरञ्जनात्मक प्रस्तुति थियो कलाकार साजन गुरुङको, होइन त बन्धु? बहुत गजबको. अरू बेला पावर र प्याक देखिन्थ्यो, पावर प्याक देखिन्थ्यो, आज पुरा लचकता देखिरहेको छ. मुलायम गुरुङको छोरो आज ठ्याक्कै हेर्दा पर्फेक्ट गुरुङ पनि देखिरहेछ. बहुत खुसी लागेछ. कविताजी, साजनको यो रूप देखेकै थिएन, कति राम्रो सुहाएको यो हजुरलाई भाङ्रामा. थ्याङ्क यू सो मच म्याम. पहिला पहिला भन्थ्यो कि बाजेहरूले होइन, भुइँ सोरेर नाच्नुपर्छ भनेर नाच्थे अरे हाम्रो बाजेहरू. आज साँच्ची नै तपाईँले भुइँ सोरेर नाच्नुभयो. थ्याङ्क यू म्याम, थ्याङ्क यू. तलसम्म त्यो कति गाह्रो हुन्छ नि, त्यो स्क्वाट पोजिसनमा तलसम्म हेर्दाखेरि ल ओ ठिक छ भन्ने कुरा हो होइन, तर लास्ट गाह्रो हुन्छ क्या त्यो हेर्दाखेरि. त्यो नर्मल स्टेजको राउन्ड मात्र लिँदाखेरि पनि धेरै गाह्रो कुरा हो होइन. सिम्पल स्विट यति मजाले गर्नुभयो, ग्रुपहरू त्यो कौडाको कस्तो एकदमै मजा आयो. तपाईँले यस्तो पर्फर्मेन्स गर्नुहुन्छ भनेर सोचेको थिएन. फर्स्टमा गीत बजेर तपाईँ स्टार्ट हुने बित्तिकै म त फुल इन्जोय गरेँ, एकदमै धेरै मन पऱ्यो मलाई. थ्याङ्क यू म्याम, थ्याङ्क यू. सोच्न त मैले पनि सोचेको थिएन यस्तो गर्छु भनेर, तर कोरियोग्राफर टिमले चाहिँ
गर्नै पर्छ किनकि तिम्रो एउटा गुरुङ भइसकेपछि गुरुङ ड्रेसमा तिमीले हुन त गुरुङको अर्को कल्चर हो होइन तैपनि कौडा चाहिँ गर्नुपर्छ होइन भले कतिलाई लाग्छ अब साजनले जहिले पनि वेस्टर्न गरेर आएको छ ब्रेकिङ यो यताउति हुन्छ नि त तर मैले चाहिँ आफैलाई मलाई प्राउड फिल चाहिँ भयो होइन गुरुङ कल्चर गुरुङ ड्रेस लाएर यसरी गर्दाखेरि चाहिँ सकेसम्म मैले आफ्नो बेस्ट दिएको हो अब हेरौँ बेस्ट होइन हजुरले यसमा अब्बलै गर्नुभएको छ एकदम साँच्चीकै कौडा डान्सरले यस मजाले नै तपाईँले जस्टिस दिनुभएको छ यसलाई एकदमै मजा आयो हामीलाई हेरेर थ्याङ्क यू म्याम थ्याङ्क यू साजनले बेस्ट दिनुभएको छ गम्भीर सर के भन्नुहुन्छ साजन गुरुङको यो पर्फर्मेन्सलाई म त साजन प्रोफेसनल कल्चरल डान्सरै जस्तो लागिरहेको थियो मलाई अहिले उसको अहिले उसको कुरा सुन्दा थाहा भयो उसले यो फर्स्ट टाइम ट्राई गरे भनेर तर उसको डान्स त्यो फ्लो हेर्दाखेरि चाहिँ मान्छेले कल्चरल पनि पहिलेदेखि गरिरहेको जस्तो लाग्यो कता न कता साजनै झुट बोले जस्तो लागिरहेको छ मलाई साजन त्यस्तो के हो त कुरो त्यस्तो झुट चाहिँ बोलेको होइन किनकि सत्य सबैलाई थाहा छ किनकि मैले धेरै रियालिटी सोहरू गरिसकेको छु होइन रियालिटी सो गर्दाखेरि चाहिँ कौडा झाउरे यता मैले कुनै पनि फर्महरूलाई मैले आफ्नो बडीमा राखेको थिएन होइन र देखिराखेको चाहिँ चिज हो आजभोलि आज चाहिँ कस्तो फिल भयो नि देखेर पनि मैले सिक्न सकेँ क्या र हाम्रो कोरियोग्राफर थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि हाम्रो दिलु यो चाहिँ मेन चाहिँ मेरो दिलु सुनार साथीले गर्दाखेरि नै भएको होइन दिलुलाई चाहिँ स्टेजमै बोलाउन चाहन्छु अनि सँगसँगै कमेन्ट गरिदिनु भन्छु हुन्छ हुन्छ स्वागत छ साथी दिलु दिलु स्टेजमा आइसकेपछि त कौडा हुनै पर्छ नि एक एक चरण दिलु यता दिल मिलाऊ र होइन मलाई अत्यन्तै राम्रो लाग्यो तपाईँको पर्फर्मेन्स त्यो यति कम समयमा यो फ्लो ल्याउनु भनेको चाहिँ म मलाई त हेर्दैखेरि मलाई के फिल भयो तर अघि पनि भनिहालेँ कि एकदम प्रोफेसनली गर्नुभएको छ र पहिले पनि सायद गरिराख्नु भएको छ कि जस्तो फिल भएको थियो मलाई चाहिँ र यति क्विक टाइम यति सानो टाइममा यति धेरै गर्नुभएको भनेपछि तपाईँ खत्रै तपाईँको यो पर्फर्मेन्सको लागि मैले भन्नै पर्छ के गीतको बोल हाम्रो दर्शन गरे हल्का दिलुलाई धेरै खुसी लाग्यो देखेर मैले चाहिँ दिलुसँग पनि पहिला अर्को रियालिटी सोमा पनि काम गरिसकेँ र त्यसमा साजन पनि थियो र दिलुले यति राम्रो हाम्रो टिपिकल नेपाली डान्स गर्छ भन्ने कुरा हामीले देखि पनि सकेका छौँ तर साजन चाहिँ मैले पहिला एकचोटि पनि भनेको छु यो कुरा कि मलाई चाहिँ एउटा नयाँ साजन देखेको जस्तो फिल भइरहेको छ यो रियालिटी सोमा चाहिँ एकदम आफ्नो कम्फर्ट जोनबाट बाहिर गएर नयाँ नयाँ स्टाइल्सहरू ट्राई गरेर र ट्राई गर्नुको लागि ए मैले कोसिस गरे मात्र होइन कि कसैले पनि पत्याउँदैन साजन कि तिमीले आज पहिलोचोटि कौडा गरेको हो भनेर त्यो लेभलको पर्फर्मेन्स दिएको छ तिमीले होइन सो तिम्रो पर्फर्मेन्सको बारेमा चाहिँ आई थिङ्क हामी जजेसबाट पनि अब त्यो धेरै बोलिरहनु पर्छ जस्तो पनि लाग्दैन सारा जनताले पनि बोलिरहनु भएको छ तिम्रो जहीँ त्यहीँ कमेन्टमा तिम्रो नामहरू छाइरहेको छ र तिमीले आई थिङ्क ओभर अल दिज इयर्स आफ्नो मेहनतले चाहिँ आफूलाई एउटा स्थानमा पुऱ्याइसक्यो सो मेरो चाहिँ यति मात्र हो कमेन्ट भन्दाखेरि पनि म अडियन्सलाई चाहिँ जसरी साथ दिइरहनु भएको छ कमेन्ट्समा त्यसरी नै उसलाई भोटको थ्रुबाट पनि साथ दिनुहोला किनभने एकदमै डिजर्भिङ फाइनलिस्ट नै हो जस्तो लाग्छ मलाई साजन चाहिँ र यसपालिको यो जर्नी चाहिँ उसको धेरै लामोसम्म जाओस् र जसरी तपाईँले भिडियो हेरेर मजा लिएर कमेन्ट गर्नुहुन्छ त्यसरी नै भोटको थ्रुबाट पनि साजनलाई सपोर्ट गरिदिनु होला बिकज हि इज ट्रुली डिजर्भिङ र साजन आइ एम सो इम्प्रेस विथ यु तिम्रो डान्सको तारिफ म के पनि गर्दिनँ आज किनभने आई थिङ्क तिम्रो डान्सले आफै नै बोलिरहेछ बिकज तिमीले धेरै मेहनत गरेको छौ र सबैजनाले देखेको पनि छ यसरी नै अझै राम्रो राम्रो गर्दै जानु आई एम प्रिटी स्योर अब त मलाई लाग्छ मात्रै पनि होइन आइ एम प्रिटी स्योर तिम्रो डान्समा फ्युचर एकदमै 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 ब्राइट छ थ्याङ्क यू साजन आजभोलि कल्चरल डान्सहरू सामान्यतया चाहिँ अघिल्लो पुस्ताले क्यारी गरिरहेको देखिन्छ पछिल्लो पुस्ता यङ्स्टरहरूले चाहिँ यो कोसिसै नगरिराखेको छोडिराखेको देखिन्छ आज साजन गुरुङले अलिकति वेस्टर्न काम गरिराखेका मान्छे आज आफ्नो कल्चरल गीतमा जुन हिसाबको पर्फर्मेन्स गर्नुभएको छ त्यो पनि सिस्नोको होइन त यो सिस्नुको कस्तो हुँदो रहेछ पोल्दो रहेछ त्यसले लास्ट पोलेको पोलै छ अहिलेसम्म यो फेरि बहुतै बलियो हुन्छ एकपटक बनेको यो 20 वर्षसम्म चल्ने गरेको बलियो हुन्छ गुरुङ जातिमा चाहिँ संस्कृतिलाई धानेको चिजहरू प्लिज गेस्ट के भन्नुहुन्छ साजन गुरुङको मनोरञ्जनात्मक प्रस्तुतिको लागि मलाई मौलिक भन्नासाथ एकदमै मनपर्ने चिज हो तपाईँले मौलिक गीतमा नाच्नु भयो एकदम मजा आयो त्यही भएर पनि मैले मौलिक चलचित्र बुलाकी निर्माण गरेको हो है एकदमै मजा आयो थ्याङ्क यू सो मच अगाडि बढ्नुहोस् शुभकामना है थ्याङ्क यू सो मच सर थ्याङ्क यू ओके अब दुईजना मित्र भनौँ अथवा साथीभाइ भनौँ अथवा फ्रेन्ड भनौँ अथवा दोस्त भनौँ एकपटक उहाँहरूलाई
सँगै नाचेको हेर्ने मन रह्यो हामी सबैको. त्यसैले म्युजिक प्लिज. गला मिलौँ. मजा आयो, बहुत मजा आयो, बहुत रमाइलो भइरहेको छ. थ्याङ्क यू सो मच दिलु. उसले मलाई धेरै नै, यो मात्रै होइन हाम्रो पर्सनल लाइफमा हामीले जे भइरहेको छ होइन त्यो चिजमा पनि उसले धेरै सपोर्ट गरिरहेको छ. र अहिले म आज यहाँ छु उसको पनि सपोर्टले गर्दाखेरि नै म यहाँसम्म छु होइन. थ्याङ्क यू सो मच मनदेखि नै. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच दिलु. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. अब नेपाली कला र संस्कृतिको जगेर्ना गर्ने भन्न मिल्यो नि त. यतिको भएपछि जस्तो मनोरञ्जनात्मक नृत्य गर्नुभयो त्यस्तै तरिकाले भोट पनि अपिल गर्नु. साजनजी नमस्ते. सम्पूर्णमा म साजन गुरुङ र मेरो घर रहेको छ बुटलदेवी नगर. आजसम्म हजुरहरूले मेरो पर्फर्मेन्स देखिराख्नु भएको छ होइन. यदि हजुरहरूलाई अगाडि बढेको हेर्न मन छ भने हजुरले मलाई भोट गर्न सक्नुहुनेछ. र मलाई भोट गर्नको लागि चाहिँ हजुरले www.aventos.com भोट गर्न सक्नुहुनेछ. यदि हजुरहरू आउट अफ कन्ट्री यानि कि बाहिर देशमा हुनुहुन्छ भने हजुरहरूले ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुनेछ. प्लिज धेरैभन्दा धेरै भोट गरिदिनु होला. भोटिङ चाहिँ हाम्रो अनलिमिटेड रहेको छ. हजुरहरू यति कन्फ्युज भएमा हजुरले मलाई सोसियल मिडियामा कन्ट्याक्ट गर्न सक्नुहुनेछ. प्लिज धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला, भोट गरिदिनु होला. हस् धन्यवाद. थ्याङ्क यू सजन. अझ अगाडि बढ्नुहोला. सजन लगायत सम्पूर्ण कन्टेस्टेन्टहरूलाई आइतबार दिउँसो 4 बजेभन्दा अगाडि नै एभेन्टोस र ग्लोबल अनलाइन पेबाट यहाँहरूले भोट गर्न सक्नुहुनेछ. थ्याङ्क यू साजन. थ्याङ्क यू भेरी मच. अगाडि बढ्दै गर्नुहोला. साजन गुरुङको यो प्रस्तुति पछाडि हामीले कार्यक्रमलाई निरन्तर रूपमा अगाडि लैजानु पर्ने हुन्छ बन्धु. पर्छ. तर आज यो जुन हिसाबबाट यो यसलाई के भन्छ, यो जुन डोको पनि होइन, डालो पनि होइन, थुन्से पनि होइन, वाट इज दिस? तर तपाईँले जे भन्नु भने मेरो बुझाइमा चाहिँ डोको पनि हो, डालो पनि हो, थुन्से पनि हो, थुन्से पनि हो. मैले त त्यसरी बुझिरहेको थिएँ. अब एक्ज्याक्ट के हो त्यो त ओके, हामी यसलाई पछि गुगलमा खोजेर पत्ता लगाउँला. ओके. यो राम्रो देखाएको छ यो सेटअपमा. आज यही सेटअपलाई कन्टिन्यू गर्नुपर्छ. ओके. अब हामी अर्को कन्टेस्टेन्टतिर लाग्दै गर्दा उहाँको स्वास्थ्य अवस्था खराब रहेको कारणले आजको यो एपिसोडमा उहाँले पर्फर्मेन्स गर्न नसक्नुहुने जानकारी हामीले प्राप्त गरेका छौँ. जसको अदामा फिदा थियो नेपाल, हरेक पर्फर्मेन्सहरूलाई, हरेक प्रकृतिहरूलाई न्याय गर्ने त्यस्तो नृत्याङ्गना कलाकार आज उहाँले पर्फर्मेन्स गर्न सक्नुभएको छैन. र हामीले प्राप्त गरेको डाइरेक्टोरियल लाइन अनुसार उहाँको आज पर्फर्मेन्स हुन नसके तापनि उहाँलाई भोट अपिलको लागि अवसर दिने. बिल्कुलै बिल्कुलै. आजभन्दा अगाडि उहाँले गर्नुभएका प्रस्तुतिहरूको आधारमा पनि र उहाँको सम्भावनालाई पनि मध्यनजर गर्दै भोट अपिलको अवसर चाहिँ प्रदान गर्ने भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ. हामी यो स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ हामी सबैकी प्यारी
आराध्य अधिकारी टिम सुवर्षिकाबाट प्लिज वेलकम र म कोरियोग्राफर्सलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्छु एउटा सानो कुरा भन्न चाहन्छु हामीले प्र्याक्टिस गरिरहेको थियौँ कन्टिन्युली नि तिन चार दिन तिन दिन प्र्याक्टिस भएको थियो तर लास्टको दुई दिनदेखि चाहिँ उसको हेल्थ एकदम बिग्रियो कि अब स्कुल पनि कलेज मतलब यता प्र्याक्टिस पनि गर्दा गर्दै दुई दिनदेखि उसको मतलब बडीले नै त्यो थाम्न नसकेर कि ज्वरो आएर अनि हिजो पनि एकचोटि हामीले प्र्याक्टिस अब गर्ने कि भनेर ट्राई त गऱ्यौँ तर उसको बडीले नै साथ दिएन कि यो चिज चाहिँ अनि आज पनि आउन सकेको थिएन तर अब एकचोटि स्टेजमा चाहिँ भोटको लागि अब कस्तो के हुन्छ भनेर चाहिँ बोलाएको उसको बडीले नै नत्र हाम्रो साइडबाट उसले रुँदै थियो अघि पनि मसँग म्याम सबैजना पर्फर्म गरिरहेछ मैले पर्फर्म पनि गर्न पाएन भन्दै रुँदै थियो तर बडीले नै साथ नदिएर योपालि चाहिँ हामी यस्तो भोट धमाकेदार भोट माग्नेछौँ जुन भोटबाट आराध्यालाई टप टेनमा सुरक्षित गर्ने कोसिस गर्नेछौँ प्लिज नमस्ते सबैजनालाई म चाहिँ आराध्या अधिकारी र आज मैले मेरो हेल्थले गर्दाखेरि पर्फर्म गर्न पाएको छैन र यदि अगाडि दिनहरूमा तपाईँहरूले मेरो पर्फर्मेन्स हेर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई www.eventos.com भोट गर्न सक्नुहुन्छ र देशभन्दा बाहिर हुनुहुन्छ भने मलाई ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुन्छ धन्यवाद विशेष कारणवश आराध्या अधिकारीले प्रस्तुति दिन सक्नु भएको छैन मान्छेको शरीर हो स्वास्थ्य तलमाथि हुनसक्छ त्यसैले हाम्रो तर्फबाट पनि आराध्या अधिकारीलाई यदि तपाईँहरूलाई मन परेको पर्फर्मेन्स छ अथवा आराध्या अधिकारीको प्रस्तुति मनपर्छ भने भोट अपिल गर्न चाहन्छौँ हामी पनि भन्दै हामी आजको लागि पर्फर्मेन्सको अन्तिम चरणमा आइपुगेका छौँ भोलि थप छ कन्टेस्टेन्टको प्रस्तुतिसहित उपस्थित रहनेछौँ र आजका हाम्रा गेस्टहरूलाई हामीले यहाँ स्टेजमा निम्त्याउन चाहन्छौँ नरेनजी सरस्वतीजी त्यसै गरी विराजजी तिनैजना भुलाकी टिमको कलाकारहरूलाई टिम मेम्बरहरूलाई हामी यो स्टेजमा स्वागत गर्छौँ भुलाकी चलचित्र यही श्रावण 32 हलहरूमा रिलिज हुँदैछ यहाँले पाएक पर्ने ठाउँमा गएर बुलाकी चलचित्र हेरिदिनु होला भन्ने अनुरोध पनि गर्दछु स्टेजमा आइसक्नु भएको छ जाने बेला भइ पनि सकेको छ यहाँहरूलाई कस्तो महसुस भयो आज डान्स च्याम्पियनको यो यात्रामा सबभन्दा पहिला त डान्स च्याम्पियन 2 सिजन 2 हामीलाई बोलाउनु भयो यसको लागि सम्पूर्ण जति पनि यहाँ हुनुहुन्छ उहाँहरूप्रति आभारी छौँ होइन अब सबैजनाको डान्स आज प्रत्यक्ष रूपमा हेर्ने मौका पाइयो उहाँहरू 101 हुनुहुन्छ राम्रो डान्स गर्नुहुन्छ उहाँहरूको डान्स हेर्दा एक किसिमको आनन्द फिल भयो केही समयको लागि पनि भए पनि मेडिटेसन भयो एउटा रिलिजको टर्चर आफ्नो ठाउँमा छ होइन त्यो हतार आफ्नो ठाउँमा छ यहाँ आएर डान्स हेर्दा एक किसिमको आनन्दित भयो त्यो उसलाई छोडेर होइन किनभने पछिल्लो 1.5 वर्षदेखि बुलाकीलाई लिएर हामी केही न केही रूपमा टर्चरमै छौँ कुनै न कुनै रूपमा होइन बुलाकी आउँदैछ साउन 32 फाइनली बुलाकी एउटा मौलिक सिनेमा हो बुलाकी एउटा परिबन्धको कथा हो महिलाको कथा हो र भाषा संस्कृतिको कथा हो नेपाली सिनेमा हो नेपाली मौलिक सिनेमा हो यस्तै यस्तै सिनेमाहरू विदेशमा चल्दाखेरि विदेशी नेपाली सिनेमा हो है भनेर गर्व गर्न मिल्ने टाइपको एउटा सिनेमा बनेको छ विभिन्न फेस्टिभलहरूबाट अप्रुभ भइसकेको सिनेमा हो अब चाहिँ निर्धक्क भन्न पाइन्छ होइन अलि ढिलो भएको फाइदा हो यो त्यही भएर सम्पूर्ण विशेष गरी महिला र दिदीबहिनी जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले चुलो निम्तो नै गरेँ र पुरुषहरू जति पनि हुनुहुन्छ एकचोटि बुलाकी हेर्न आइदिनु होला बुलाकी साह्रै राम्रो सिनेमा बनेको छ सबैले यही भन्छ तर मैले पनि यही भने थ्याङ्क यू भेरी मच र यहाँहरूलाई डान्स च्याम्पियन सिजन 2 यहाँहरूले दिनुभएको साथको लागि धन्यवाद ज्ञापन गर्दै सेन्चुरी स्पाइसेज एन्ड स्न्याक्सको तर्फबाट अनि किङ वेस्टर राजा च्याउको तर्फबाट गिफ्ट ह्याम्पर प्रदान गर्दै हामी बिदा गर्न चाहन्छौँ यहाँहरूले त्यो स्वाद चाहिँ हामीलाई युट्युबको कमेन्ट बक्समा दिन सक्नुहुनेछ श्रावण 32 शुभ रहोस् धन्यवाद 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 सेन्चुरी स्पाइसलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण पार्टी 7 अझ एकचोटि म फेरि बेस्ट अफ लक भन्न चाहन्छु तपाईँहरूमध्ये जसले जिते पनि यो स्टेजमा आउनु भएको छ यहाँसम्म आउने हिम्मत गर्नुभएको छ होइन तपाईँहरूलाई बधाईको पात्र हुनुहुन्छ र शुभकामना पनि छ श्रावण 32 बुलाकी रिलिज हुँदैछ तपाईँहरूले आफ्नो सोसियल साइटबाट
र इन्स्टाबाट जहाँबाट जे हुन्छ अलिकति सहयोग गरिदिनु होला. धन्यवाद स्पेसली जजेस प्लिज तपाईँहरू र हाम्रो तर्फबाट पनि हामी जजेसको सम्पूर्ण इन्टायर टिमको तर्फबाट तपाईँहरूलाई एकदमै अल द बेस्ट. किनकि मलाई पनि यसको रिभ्यू थाहा छ कति कतिको राम्रो आएको छ भनेर र 32 गते पक्कै पनि म पनि जान्छु. थ्याङ्क यू. फुर्सद मिलेसम्म उहाँहरूलाई लिएर जान्छु म. र अब जानुपर्छ, सबैजना जानुपर्छ. फेरि हाम्रो नरेनजी मेरो एकदम पुरानो मित्र पनि हुनुहुन्छ. हजुर हजुर. र म कहिलेकाहीँ उहाँलाई मितज्यू पनि भन्छु किनकि मेरो नाम पनि खास उहाँकै नाममा जोडिएको छ. ओरिजिनल नाम चाहिँ मेरो नाम नरेन्द्र हो, उहाँको नरेन्द्रै हो. र हाम्रो यो राम्रो चलोस् चलचित्र भन्न चाहन्छु. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. थ्याङ्क यू डान्स च्याम्पियन. थ्याङ्क यू र यो सँगसँगै हामी आजको यो एपिसोडको अन्त्यमा आइपुगेका छौँ. तपाईँका सल्लाह सुझाव प्रतिक्रियाहरू हामीलाई आफ्नो तर्फबाट युट्युबको कमेन्ट बक्स अथवा जुनसुकै माध्यमबाट प्रदान गर्दै रहनुहोला. र यति प्रतिभावान कलाकारहरूलाई साथ दिनको लागि हेर्दै रहनुहोला AP1 टेलिभिजन र OSR रियालिटीमा डान्स च्याम्पियन सिजन 2. टाइटल स्पोन्सर शुद्धताले भरिएको सेन्चुरी मसला. पावर्ड बाई प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेड. टेलिकम पार्टनर नेपाल टेलिकम राष्ट्रको संचार. भोटिङ पार्टनर एभेन्टोस इन्टरनेसनल भोटिङ पार्टनर ग्लोबल अनलाइन पे. एसोसिएटेड स्पोन्सर आइडिलिक एजुकेशन कन्सल्टेन्ट Profile International Education Consultancy. Supported by Suit Mala. Suit pani paine, khushi pani milne. King Wester Raja Chau. Stage Partner, Advanced Stairs. Production Partner, Argan Studio. Digital Partner, OSR Reality. Marketed by Shuayusna Media Buzz. It's an Idea Studio Presentation. Century Spice Hidden Snacks Presents Dance Champion Season 2.